नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। देशभर थप 2817 जनामा कोरोना संक्रमण पुष्टि। आज मात्र 21 जनाको मृत्यु। मृतकको संख्या 1108 पुग्यो। कोरोना संक्रमणले यो वर्षको तिहारमा फूलका मालाहरूको कारोबार घट्ने संकेत। तर भारतीय मालाको आयात नहुने भएपछि व्यवसायीहरू उत्साहित। चाडपर्वको समय कैलालीको बजारमा महँगी र कालोबजारी बढेको गुनासो। अनुसन्धान र नियमन गर्न स्थानीय प्रशासनको अनुगमन भएन। मतगणनाको अनेक उतार चढावका बीच अमेरिकाको राष्ट्रपतिमा जो बाइडेन विजयी। बाइडेनले प्राप्त गरेको मत इतिहासमै सबैभन्दा बढी। र नेपाल क्रिकेट सङ्घ क्यानको साधारण सभा आउँदो मङ्सिर 3 गते गर्ने निर्णय। केही खेलाडीहरूको ग्रेड समेत बढुवा। समाचार अब विस्तारमा। नेपालमा आज 2817 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 12311 जनाको पीसीआर परीक्षण गर्दा 2817 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। आज थप 21 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 1108 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। पछिल्लो 24 घण्टामा 2812 जना डिस्चार्ज भएका छन्। मन्त्रालयका अनुसार लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका जिल्लाहरूमध्ये आज दाङमा 98, रूपन्देहीमा 69, बाँकेमा 68 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै कैलालीमा 29, बर्दियामा 13 र कञ्चनपुरमा 12 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कपिलवस्तु, पश्चिम नवलपरासी र बजाङमा 9 जना, अर्घखाँचीमा 8 जना, सुर्खेतमा 7 र सल्यानमा 6, गुल्मी र अछाममा 5 जनामा संक्रमण पुष्टि भएको छ। रुकुम पश्चिममा 4, रोल्पा र डडेलधुरामा 3 जना, प्युठान र दैलेखमा 2, रुकुम पूर्व, जुम्ला र बाजुरामा 1 जनामा संक्रमण भेटिएको हो। देशभर कोरोना संक्रमितको संख्या बढेसँगै आइसियुमा र भेन्टिलेटरमा उपचार गर्नेको संख्या पनि बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 480 जना कोरोना संक्रमित विभिन्न अस्पतालको आइसियु र भेन्टिलेटरमा उपचाररत छन्। मन्त्रालयको तथ्याङ्क अनुसार 82 जना भेन्टिलेटर र 398 जना संक्रमित आइसियुमा उपचाररत छन्। आइसियुमा रहेका संक्रमितको संख्या सबैभन्दा बढी बागमती प्रदेशमा 180 जना आइसियु र 41 जना भेन्टिलेटरमा छन्। लुम्बिनी प्रदेशमा 57 जना आइसियु र 5 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। प्रदेश 1 मा 45 जना आइसियु र 15 जना भेन्टिलेटरमा, प्रदेश 2 मा 7 जना आइसियु र 2 जना भेन्टिलेटरमा उपचाररत रहेको मन्त्रालयले जनाएको छ। यस्तै सुदूरपश्चिममा 15 जना आइसियु र 2 जना भेन्टिलेटरमा, गण्डकी प्रदेशमा 89 जना आइसियु र 17 जना भेन्टिलेटरमा र कर्णाली प्रदेशमा 5 जना आइसियुमा उपचाररत रहेका छन्। पुरुषोत्तम सापकोटा, एनटिभी कोहलपुर। कोरोना भाइरसको विश्वव्यापी दोस्रो लहर सुरु भए यता थप 2 देशका नेपालीमा संक्रमण देखिएको छ। गैर आवासीय नेपाली सङ्घका अनुसार यो साता अस्ट्रिया र चेक रिपब्लिकका नेपालीमा संक्रमण देखिएको हो। सङ्घका स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार विश्वभर 44 देशमा रहेका 44,113 जना नेपाली कोरोना भाइरसको संक्रमणमा परेका छन्। यो साता विदेशमा रहेका थप 1163 जना नेपाली कोरोना मुक्त भएका छन् भने थप 544 जनामा संक्रमण देखिएको छ। यो साता स्पेन, नेदरल्यान्ड, चेक रिपब्लिक, डेनमार्क, अस्ट्रिया रहेका नेपालीमा थप कोरोना भाइरसको संक्रमण देखिएको हो। यो साता साउदी अरबमा थप 1 जना नेपालीको कोरोना भाइरसका कारण मृत्यु भएको छ भने अहिलेसम्म विदेशमा 18 देशका 285 जना नेपालीले ज्यान गुमाइसकेका छन्। सल्यानमा उत्पादित किवीले बजार नपाउँदा किसान समस्यामा परेका छन्। अन्नबाली लगाउन छोडेर किवी खेती गरेका किसान उत्पादनले बजार नपाएपछि समस्यामा परेका हुन्। कोरोना महामारीका कारण बाहिरबाट व्यापारी नआएपछि किसानको किवी बारीमै कुहिन थालेको छ। छत्रेश्वरी गाउँपालिका 2 गुराँसे गाउँमा सबैका बारीमा लटरम्म किवी फलेको छ। तेजबहादुर योगीले 33 रोपनीमा किवी खेती गर्नुभएको छ। 650 बोट किवी लगाएका उहाँले गत वर्ष किवी बिक्री गरेर 20 लाख रुपैयाँ आम्दानी गर्नुभयो। यसपटक भने किवी तयार भए पनि 1 किलो पनि बिक्री भएको छैन। बिक्री मैले गरेकै छैन, अहिले बिक्री गरेको छैन, अब बिक्री गर्ने हो तर कोरोनाको कारणले गर्दा रोकिरहेछ। कोरोना महामारीका कारण किसान व्यापारी खोज्न बाहिर गएका छैनन्, न त कोही किन्न नै गाउँ आएका छन्।
गुराँसेकै निमबहादुर योगीले गत वर्ष किबी बेचेरै 4 लाख कमाई गरे पनि यो वर्ष अहिलेसम्म किबी बिक्री नभएको बताउनु भयो। पोहोर साल चाहिँ घर दैलोमै ग्राहकहरू आएर यति चाहियो मागहरू आइरहेको थियो, अर्डरहरू आइरहेको थियो, फोन मार्फत पनि हुन्थ्यो र अहिले चाहिँ हामीले 1 केजी पनि बिक्री वितरण भएको छैन र पोहोर साल 2.5-3 लाख रुपियाँ बनाएको थियौँ भने अब अहिले चाहिँ 8-9 लाखको लक्ष्य लगेर गरिरहेको थियौँ तर 1 रुपियाँको पनि नबिग्ला जस्तो भइरहेछ। अहिले अब बारीमै कुहेर सडेर जान लागिसक्यो। गुराँसेमा मात्रै करिब 50 लाख रुपियाँ बराबरको किबी उत्पादन हुने आकलन गरिएको छ। यहाँका छत्रीछोरी, त्रिवेणी र कपुरकोटका किसानले व्यावसायिक रूपमै किबी खेती गर्दै आएका छन्। पछिल्लो समय यसप्रति किसानको आकर्षण बढ्दै गएको छ। हाम्रो व्यवसायिक रूपले गएको एरिया भनेको छत्रीछोरीको गुराँसे क्षेत्र 1 र 2 नम्बर क्षेत्र वडा नम्बर पर्छ। त्यो क्षेत्रमा अहिले करिब 7 हेक्टरमा किबी खेती लगाइएको छ। त्यो मध्ये करिब 3 हेक्टरमा लगाएको किबी चाहिँ अहिले उत्पादन दिनलाई लागेको भएको छ र उत्पादन दिइरहेको छ। बाँकी 4 हेक्टर भनेको चाहिँ नयाँ बिरुवा लगाइएको छ र जसले उत्पादन दिन सुरु गरेका छैनन्। त्यो क्षेत्रमा हामीले अघिल्लो वर्ष व्यावसायिक किबी उत्पादन पकेट क्षेत्र भनेर पनि हामीले कार्यक्रम चलायौँ पिएमएनपी कार्यक्रम अन्तर्गत। त्यस अन्तर्गत हामीले करिब 8 लाख रुपियाँ त्यहाँ अनुदान दिएका छौँ समिति मार्फत। त्यसले चाहिँ हामी त्यहाँ क्षेत्र विस्तार गर्ने काम गर्यो र बगैँचा सुधार गर्ने कामहरूमा विशेष हामीले काम गरेका छौँ र यो वर्ष पनि किबीमा बढ्दो आकर्षण छ। कृषि विकास कार्यालय सल्यानको तथ्याङ्क अनुसार यहाँ वार्षिक 18 टन किबी उत्पादन हुन्छ। केही किबी जिल्लाभित्र खपत हुने गर्छ भने अधिकांश किबी जिल्ला बाहिर निर्यात हुने गरेको छ। विगतमा यहाँका किसानले काठमाडौँ, पोखरा, विराटनगर, धनगढी, बुटोल, दाङ लगायत भारतका विभिन्न स्थानमा किबी निर्यात गर्ने गरेका थिए। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि कर्णाली प्रदेश, सल्यान। बाँकेको खजुरा गाउँपालिकामा औद्योगिक ग्रामको निर्माण प्रक्रिया सुरु भएको छ। संघीय तथा प्रदेश सरकार र गाउँपालिकाको साझेदारीमा 31 करोड 30 लाख 21 हजार रुपैयाँको लागतमा औद्योगिक ग्राम निर्माण हुने खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कक्षपतिले बताउनुभयो। करिब 21 बिघा क्षेत्रफलमा निर्माण हुने औद्योगिक ग्रामका लागि पहिलो चरणमा प्राप्त 92 लाख रुपैयाँको लागतमा तारबार तथा चौकीदार भवन निर्माण कार्य भइरहेको छ। ठुला, मझौला र साना उद्योग रहने गरी निर्माण भइरहेको औद्योगिक ग्राममा विभिन्न किसिमका उद्योगहरूले आउने इच्छा व्यक्त गरेका छन्। जिल्लामै पहिलो पटक पालिका स्तरमा निर्माण सुरु भएको औद्योगिक ग्राम 3 वर्षभित्र निर्माण सम्पन्न गरिनेछ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ संक्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाईँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। फूल र बत्तीको विशेष महत्त्व हुने तिहारमा ढकमक्क फुलेका फूलहरूले रौनक थप्ने गरेको छ। सयपत्री, मखमली र गोदावरी फूलको बढी कारोबार हुने तिहारमा यो वर्ष स्वदेशमै उत्पादित फूलले बजार धान्ने पुष्प व्यवसायीहरूले तयारी गरेका छन्। फुलेका सयपत्री देख्न साथ हामी सबैलाई तिहार आएको आभास हुन्छ। आँगनमा फुलेका फूलहरूले समेत आइरहेको पर्वलाई स्वागत गरिरहेका छन्।
नहोस् पनि कसरी तिहार अनि सयपत्रीको आफ्नै जोड सामिप्यता छ र त तिहारमा फूलको विशेष महत्त्व हुने गर्दछ। हरेक वर्षको तिहारमा अत्यधिक मात्रामा फूलको खपत हुने गरेकोमा तर यसपालि भने कोरोना भाइरसका कारण यो वर्षको तिहारमा फूलको मागमा कमी आउने तथा स्वदेशी उत्पादन पनि राम्रो रहेकाले बाहिरबाट आयात नहुने भएको छ। व्यवसायीहरूले यस वर्षको पात्रो हेरेर व्यावसायिक रूपमा फूल लगाएका हुनाले उत्पादन राम्रो रहेको पुष्प व्यवसायी तथा नेपालगञ्ज उद्योग वाणिज्य संघका कार्य समिति सदस्य बिन्दु चर्ती मगरले बताउनुभयो। आजको यो सिजनको चाहिँ यो जुन अहिले तिहारको अहिले जुन एकदमै पछाडि भएको कारणले गर्दा जुन अहिले जुन दिदीबहिनी व्यावसायिक रूपले गरेका दिदीबहिनीहरूले चाहिँ दिदीबहिनी व्यवसायीहरूले चाहिँ यो क्यालेन्डर हेरेर यो तिहार कति गते छ कस्तो छ भनेर कुन महिना छ भनेर त्यो प्लानिङले रोपेको चाहिँ ठिक छ। जुन यो सिजनली यो व्यवसायीहरूले चाहिँ के भयो भने उनीहरूले हेर्दै नहेरेर चाँडै फुल दिएर चाहिँ उहाँहरूको फुलहरू चाहिँ एकदम अब तिहार छैन पछाडि छ त्यसकारण चाहिँ उहाँहरूको अलिकता फुलहरू बिग्रिएर अनि उ भएको छ। यस वर्ष समय समयमा पानी परिरहेकाले पनि फूलको राम्रो उत्पादन भएको हो। यस वर्ष फूलको कारोबारमा कमी आउने पक्का भएको छ। कोरोनाका कारण गत चैतदेखि असारसम्म फूलको कारोबार शून्य रहेको र पछिल्लो समय नगन्ने मात्रामा कारोबार भएकाले अपेक्षा अनुरूप कारोबार नहुने भएको हो। तिहारमा फूलको कारोबार हुने अनुमान गरे पनि कोरोनाका कारण बजारमा चहल पहल नहुँदा कम हुने निश्चित छ। विगतको बेला त असाध्यै राम्रो भएको थियो, त्यसलाई नराम्रो भन्न मिल्दैन। तर अहिलेको यो हामीले सोचेको थियौँ अहिले अलिक हुन्छ कि भन्ने सोचेको थिएँ तिहारमा, तर यो दसैँ जुन चाड यो अगाडिको चाडमा हामी विगतको भन्दा हामीले धेरै कम एकदम चहल पहल छैन। अहिले यो कोरोनाको महामारीले गर्दा एकअर्कामा हामी नजिक हुन पाएको छैनौँ, भेटघाट हुन पाएको छैन, जमघट हुन पाएको छैन। अनि यो दसैँको यो जुन अहिले मार्केट हेर्दाखेरि बजारीकरण हेर्दाखेरि माग हेर्दाखेरि तिहारमा पनि यस्तै हो भने चाहिँ अहिले व्यवसाय राम्रो होला भन्ने सोचमा छैन। गत वर्ष तिहारमा 25 लाखवटा सयपत्री फूलको माला खपत भएको थियो। यस वर्ष भने 15 लाखवटा मालाको माग भएका कारण स्वदेशी उत्पादनले पुग्ने देखिएको हो। विश्वभरि फैलिएको कोरोना भाइरसका कारण यसअघि फूलले बजार नपाए पनि तिहारमा भने स्वदेशी उत्पादनले नै थान्ने अनुमान गरिएको छ। यति बेला हामी सयपत्री फूलको बारीमा छौं र यहाँ ढकमक्क सयपत्री फूल फुलेका छन्। यी फूलसँगै तिहार नजिकिएको पनि भान भएको छ। एनटिभी कोहलपुरका लागि क्यामेरामा विपिन श्रीवास्तवका साथमा दुर्गा भट्ट। तिहारको बेला गुल्मीको तमघासका मादल बनाउनेहरूलाई भ्याइ नभ्याइ हुन्थ्यो। देउसी बैलो खेल्ने नयाँ मादल किन्न र पुरानो मादल बनाउन आउनेहरू धेरै हुँदा राम्रो आम्दानी समेत हुने गरेको थियो। तर यस वर्ष कोरोना महामारीले गर्दा मादल बनाउनेहरूको पेशा नै सङ्कटमा परेको छ। गुल्मीको सदरमुकाम तमघासमा गलकोटे मादल नामले व्यवसाय गर्दै आएका दिलबहादुर नेपाली तिहार पर्व नजिकिएसँगै मादल बनाउनुको लागि व्यस्त हुनुपर्ने समय हो। अघिल्लो वर्ष नेपालीको पसलमा यति बेला मादल बनाउन र किन्नेहरूको भिडभाड हुने गर्दथ्यो। तर यस वर्ष भने विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीले गर्दा सुनसान बनेको छ। तीज र तिहारमा धेरै मादल खपत हुने गर्दछ। यस वर्ष कोरोना महामारीले गर्दा आफ्नो व्यवसायमा सङ्कट परेको नेपाली बताउनु भयो। पहिला बिक्थ्यो 70-80 मैले रिपेयर गरिदिन्थेँ, 100-150 पिस नयाँ मादल जान्थ्यो। अहिले त एउटा नि गएको छैन, होइन। तिजमा 10-12 नयाँ गयो, अरू पुरानो 8-9 रिपेयर गरिदिएँ, त्यति नै हो। अहिले तिहारमा त मादल गएकै छैन। बागलुङ जिल्लाको गलकोट हटिया घर भएका दिलबहादुर नेपालीले गुल्मीको सदरमुकाम तमघासमै 8 वर्ष यता मादल बनाउने पसल राखेर मादल बेचेरै वार्षिक मनग्गै कमाइ गर्दै आउनु भएको छ। तमघासमा मादल बनाउँदै बेच्दै आएका नेपालीले यसै पेसाबाट परिवार खर्च चलाउँदै आउनु भएको हो। एउटा मादल तयार गर्न 2-3 दिन लाग्ने गर्दछ। एउटा मादलको सामान्यतया 1500 देखि 2500 रुपियाँसम्म साइज हेरिकन पर्ने गर्दछ। दमा, टेम्पू
डम्फु ढोलक लगायतका नौमती बाजा समेत बनाउने गरेको उहाँको अनुभव छ। काठ, बाख्रा, भैँसी र गाई गोरुको छाला, अंगार, खरी लगायतका सामग्री मिसाएर मादल तयार पार्ने गरिन्छ। मादलको ढुङ्ग्रो बनाउने काठ राम्रो हुनुपर्ने भएकाले गाउँमा काठ खोज्न समय लाग्ने गरेको मादल बनाउनेहरूको भनाइ छ। खिर्रो, मौवा, मलेतो, ख्वारी लगायतका काठको ढुङ्ग्रो बनाउन सकिने भए पनि मौवा र ख्वारीको काठमा स्वर राम्रो सुनिने मादल बनाउनेहरूको अनुभव छ। मादलबाट कमाई राम्रो हुने भए पनि छाला काट्न र सुकाउन झन्झट हुने भएकाले पछिल्लो पुस्ताले यस पेसाप्रति ध्यान दिने गरेका छैनन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। तिहार सुरु हुन केही दिन मात्र बाँकी रहेको छ। बजारमा दैनिक उपभोग्य वस्तुहरूमा कालोबजारी हुने र महँगी बढ्ने गरेको उपभोक्ताहरूको गुनासो छ। तर कैलालीका बजारमा यो पटक अनुगमन हुन सकेको छैन। कैलालीको धनगढी बजारमा सामान्यतया हरेक बेला महँगी र कालोबजारी भइरहेको हुन्छ। चाडपर्वका बेला यो झनै बढेर जान्छ, जसको प्रत्यक्ष मारमा पर्छन् सर्वसाधारणहरू र सबैजसो उपभोक्ताहरू। बजारमा कालोबजारी मौलाउन नपाओस् भनेर अनुगमन गर्नका लागि विभिन्न निकायहरू तोकिएका छन्। तर ती निकायहरूले प्रभावकारी ढंगले काम गर्न नसक्दा अखाद्य वस्तु उपभोग गर्न बाध्य छन् कैलालीका उपभोक्ता। धनगढी उपमहानगरपालिका 1 का दिलीप गुप्ता। सम्बन्धित निकायले त्यस्तो किसिमको कुनै पहल गरेको पनि छैन कि अनुगमन गर्नुपर्ने। गत वर्ष चाहिँ गरेको थियो, तर यो वर्ष चाहिँ अहिले उहाँहरूले नगरेको। मान्छेले पैसा तिरेर पनि हजुरको राम्रो क्वालिटीको सामान पाएन भनेपछि के फाइदा भयो? कोभिड-19ले त्यत्तिकै मान्छेको इम्युनिटी पावरलाई एकदमै घटाइरहेछ। त्यो बेलामा पनि अझै अनक्वालिटी भएको सामानहरू खाँदाखेरि मान्छेलाई अझै गाह्रो हुन्छ कि भन्ने मलाई लाग्छ। नेपालको संविधान 2072ले मौलिक हक र कर्तव्य अन्तर्गत खाद्य सम्बन्धी हकको व्यवस्था गरेको छ। तर जनताका घर नजिकै रहेको स्थानीय सरकार भने यस वर्ष मौन बनेको छ। धनगढी उपमहानगरपालिकामा बजार अनुगमन समितिको संयोजक समेत रहनुभएकी उपप्रमुख सुशीला मिश्र भट्ट यी विषयमा कुरा नै गर्न चाहनुहुन्न। अनुगमनकै जिम्मा पाएको अर्को कार्यालय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीका खाद्य अधिकृत उज्जवल कोइराला दशैंको बेला मात्रै नभएर कार्यालयबाट अहिले पनि अनुगमन भइरहेको बताउनुहुन्छ। बजारमा अहिले भेटेका जुन अखाद्य पदार्थ अथवा रङ मिसिएका, ढुसी परेका त्यस्ताहरू हुन्छ, त्यस्तो चाहिँ हामीले जगत गरेर नष्ट पनि गरेको छ र कतिपय नमुनाहरू चाहिँ अनुकूल प्रतिकूल के हुन्छ भनेर हामीले नमुना पनि सङ्कलन गरिरहेका छौँ। हामीले चाहिँ धेरै चाहिँ खाद्यान्न दलहनहरू हुन्छ नि, यस्तो चाहिँ लेबल नभएको होइन, अलिकति किराहरू परेको, अनि विशेष गरी अहिले त अब काजु किसमिसहरू पनि आइरहेको छ, त्यस्तोहरूमा पनि लेबल चाहिँ अलिकति पूर्ण नभएको हो, त्यस्तो चाहिँ हामीले जफत गरेर नष्ट गरिरहेछौँ। अहिले विशेष गरी चाडपर्व लक्षित बजारमा अखाद्य वस्तु, म्याद गुज्रिएका वस्तु, उत्पादन मिति नभएका तथा मूल्य निर्धारण नभएका वस्तुमा सबैभन्दा बढी उपभोक्ता ठगिएका छन्। यसतर्फ सम्बन्धित निकाय गम्भीर भएर लाग्न आवश्यक रहेको सर्वसाधारणहरूले बताएका छन्। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। बर्दियामा मान्छे मार्ने बाघलाई निकुञ्जले नियन्त्रणमा लिएको छ। बर्दिया राष्ट्रिय निकुञ्जको पश्चिमी क्षेत्र गेरुवा गाउँपालिकाको गोला क्षेत्रबाट आज पाटे बाघलाई नियन्त्रणमा लिएको हो। बर्दिया निकुञ्जको पश्चिमी सिमानामा मानवीय क्षति हुने गरी आक्रमणका घटनाहरू बढ्न थालेपछि निकुञ्ज प्रशासन, नेपाली सेना र प्राविधिक सहित 30 जनाको टोली एक हप्तादेखि बाघ नियन्त्रणमा लागेको थियो। एक हप्ताको प्रयासपछि आज मात्र बाघलाई डाट प्रविधिबाट नियन्त्रणमा लिई निकुञ्जको उद्धार गृहमा राखिएको बर्दिया निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठले बताउनु भएको छ। बाघको संख्या बढेसँगै बर्दियामा बाघको आक्रमणका घटनाहरू बढेका छन्। चालु आर्थिक वर्षमा मात्रै बर्दियामा 6 जनाले बाघको आक्रमणबाट ज्यान गुमाएका छन्। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी, सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर
कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। चिसो मौसममा विद्यालय बन्द हुने उपल्लो डोल्पाको 3 मध्ये 2वटा स्थानीय तहका सामुदायिक विद्यालयमा वार्षिक परीक्षा सञ्चालन गरिएको छ। डोल्पो बुद्धका 6 विद्यालय मध्ये 5 विद्यालयले नतिजा समेत सार्वजनिक गरिसकेका छन्। 1 महिनाभित्रै परीक्षा गराएर यो वर्षको शैक्षिक सत्र सक्ने विद्यालयहरूको तयारी रहेको छ। गाउँपालिकाको सामुदायिक विद्यालयमा हरेक वर्ष कार्तिकमै वार्षिक परीक्षा सञ्चालन हुने गरेको छ। अत्यधिक चिसो हुने भएकाले माथिल्लो डोल्पाका 3 स्थानीय तहका सबै विद्यालयमा फागुनमा शैक्षिक सत्र सुरु भएर कार्तिकमा सकिने गरेको छ। नतिजा सार्वजनिक गरेका विद्यालय बन्द भइसकेका छन्। यो वर्ष सरकारी निकायले परीक्षा सञ्चालनमा सहयोग नगरेपछि विद्यालय व्यवस्थापन समिति र अभिभावकको सक्रियतामा परीक्षा सञ्चालन गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको 46औं राष्ट्रपतिमा डेमोक्रेटिक पार्टीका जो बाइडेन विजयी हुनुभएको छ। रिपब्लिकन पार्टीको गढ मानिएको पेन्सिल्भेनिया राज्यमा विजय हासिल गरेसँगै बाइडेन अमेरिकी राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। बाइडेनले पेन्सिल्भेनिया राज्यबाट 20 इलेक्टोरल मत सहित कुल 273 मत प्राप्त गर्नुभएसँगै विजय घोषणा गरिएको थियो। गत मंगलबार भएको निर्वाचनबाट मतगणनामा अनेक उतार चढावका बीच झण्डै 5 दिनपछि बाइडेन निर्वाचित हुनुभएको हो। अन्य राज्यहरूमा बाइडेन र राष्ट्रपति डोनाल्ड ट्रम्प बीच कडा प्रतिस्पर्धा भने जारी छ। बाइडेनले देशभरबाट 7 करोड भन्दा बढी मत प्राप्त गर्नुभएको छ। अमेरिकी राष्ट्रपतिले यति धेरै मत प्राप्त गरेको यो पहिलो पटक हो। राष्ट्रपतिमा जो बाइडेन विजय भएसँगै उपराष्ट्रपतिमा सेनेटर कमला ह्यारिस पनि निर्वाचित हुनुभएको छ। उहाँ उपराष्ट्रपति पदमा विजयी हुने पहिलो महिला हुनुहुन्छ। उहाँले आगामी दिनहरू निकै कठिन रहेको बताउँदै आफूले सबैलाई सम्मानजनक व्यवहार गर्ने बताउनु भएको छ। अब आर्थिक समाचार। सुनचाँदीको मूल्य फेरि उकालो लाग्ने क्रममा देखिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रतितोला 500 रुपैयाँले बढेर 97,700 रुपैयाँमा कारोबार भइरहेको छ। यसअघि शुक्रबार छापावाला सुन तोलाको 97,200 रुपैयाँमा कारोबार भएको थियो। यस्तै आज तेजाबी सुनको मूल्य प्रतितोला 97,200 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी चाँदीको मूल्य पनि तोलाको 20 रुपैयाँले बढेर प्रतितोला 1,275 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले आउँदो मङ्सिर 3 गते साधारण सभा गर्ने निर्णय गरेको छ। साधारण सभासँगै क्यानले मङ्सिर 10 गतेदेखि सम्पूर्ण स्वास्थ्य प्रोटोकल पूरा गर्दै पुरुषतर्फ राष्ट्रिय टिमको क्लोज क्याम्प सुरु गर्ने समेत निर्णय गरेको छ। बैठकले केही खेलाडीहरूको ग्रेड बढुवा समेत गरेको छ। सोमपाल कामीलाई ग्रेड ए मा र अविनाश बोहरालाई बी ग्रेडमा बढुवा गरेको छ। त्यस्तै ललित नारायण राजवंशीलाई बी ग्रेडमा र सन्दीप बोहरालाई सी ग्रेडमा वर्गीकरण गरिएको छ। महिलातर्फ सरस्वती चौधरीलाई बी ग्रेडमा, ममता चौधरी र सुमन खतिवडालाई सी ग्रेडमा राख्ने निर्णय भएको छ। अब मौसम सम्बन्धी जानकारी। हाल पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि लुम्बिनी प्रदेश तथा कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। देशभर थप 2817 जनामा कोरोना संक्रमण पुष्टि, आज मात्र 21 जनाको मृत्यु, मृतकको संख्या 1108 पुग्यो। कोरोना संक्रमणले यो वर्षको तिहारमा फूलका मालाहरूको कारोबार घट्ने संकेत, तर भारतीय मालाको आयात नहुने भएपछि व्यवसायीहरू उत्साहित। चाडपर्वको समय कैलालीको बजारमा महँगी र कालोबजारी बढेको गुनासो, अनुसन्धान र नियमन गर्ने स्थानीय प्रशासनको अनुगमन भएन। मतगणनाको अनेक उतार चढावका बीच अमेरिकाको राष्ट्रपतिमा जो बाइडेन विजयी, बाइडेनले प्राप्त गरेको मत इतिहासकै सबैभन्दा बढी। र नेपाल क्रिकेट संघ क्यानको साधारण सभा आउँदो मङ्सिर 3 गते गर्ने निर्णय, केही खेलाडीहरूको ग्रेड समेत बढुवा। अवस्था अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन, चोको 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 फन।